नमस्कार साथीहरु, आज पनि यहाँहरु समक्ष मैले एउटा टपिक लिएर आएको छु। जस टपिक को नाम चाहिँ नयाँ धारणा सम्बन्धी छ। तपाईको नयाँ विचार भनौं कि नयाँ धारणा, नयाँ धारणाले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा तपाईलाई मैले यस टपिक द्वारा भन्न गइरहेको छु। यो टपिक पढिसके पछाडि, सुनिसके पछाडि र यो भिडियो हेरिसके पछाडि तपाईले पक्कै पनि नयाँ धारणामा कति पावर हुँदो रहेछ भन्ने कुरा को जानकारी पाउनुहुनेछ। अहिलेसम्म तपाईले मेरो नलेज शेयरिङ 100 च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल बटनलाई पनि दबाउनु होला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरु तपाई कहाँ पुग्न। आउनुहोस् त सुरुवात गरौँ। एक नयाँ धारणाले तपाईको जीवन बदल्न सक्छ। मैले पहिला भने जस्तै आजको हाम्रो यो शीर्षकमा एक नयाँ धारणा, तपाईको नयाँ विचार। एक नयाँ धारणाले तपाईको जीवन बदल्न सक्छ मैले भनिरहँदा तपाईलाई पक्कै पनि लागेको होला त्यो नयाँ धारणा के हुन सक्छ। आज मैले यो एक नयाँ धारणा सम्बन्धी केस स्टडीको विषयमा भन्न गइरहेको छु। ध्यानपूर्वक सुन्नु होला र पूरा भिडियो हेरिसकेपछि आफूलाई लागेको नयाँ विचार, सल्लाह र सुझाव दिन पनि कन्जुसाई नगर्नु होला, यही मेरो आग्रह छ। दुनियामा सफलता पाउने मन सायदै सबैको हुन्छ र हुनुपर्छ पनि। यस्तो इच्छाका साथ मानिसहरू सफलता पाउन अगाडि बढिरहेका हुन्छन्, बढिरहेको देखिन्छ। यहाँ तपाईले सफलताका लागि चुकहरू अगाडि बढ्ने क्रममा दुई किसिमका मान्छेहरू भेट्नुहुनेछ। तर तपाईले यस विषयमा कुनै ख्याल भने राख्नु भएको हुँदैन, यो त मेरो स्टडी हो, यसमा तपाई पनि पर्नु हुनेछ। तर अब यहाँ यसो भनिरहँदा तीन प्रश्नहरू तपाईको मनमा उब्जन सक्छन्। ती हुन् कि पहिलो प्रश्न, दुई प्रकारका मानिसहरू मध्ये कसलाई सजिलै सफलता मिल्न सक्ला। दोस्रो प्रश्न, दुई प्रकारका मानिसहरू मध्ये कसको सफलता ज्यादा स्थायी होला। तेस्रो प्रश्न, दुवै प्रकारका मानिसहरू मध्ये कसलाई यो सफलताले ज्यादा प्रसिद्ध र धनवान बनाउन सक्ला। पहिलो, ती दुई मानिसहरू हुन् जो सफलता पाउनका लागि उस लक्ष्य या विचारलाई तारो बनाउँछन् र धारणालाई रोज्ने छन् जो पहिला देखिने मानिसहरूले प्राप्त गरिसकेका हुन्छन्। अर्थात् सफल पाउनका लागि तिनीहरूको धारणा पुरानै हुन्छन् वा कहीँबाट लिएका हुन्छन्। दोस्रो, ती मानिसहरू हुन्छन् जो सफलता पाउनका लागि उस लक्ष्य वा विचारलाई रोज्छन् जो आजसम्म कसैद्वारा प्राप्त गर्न सकेका छैनन् होला। अर्थात् सफल पाउनका लागि उनीहरू आफ्नै धारणालाई लिएर अगाडि बढ्दछन् र साँच्चै नै नयाँ धारणा आफैद्वारा बनाइएका हुन्छन्। मित्रहरू हो, यी दुई प्रकारका मानिसहरूले सफलता प्राप्त कसरी गर्ने भन्ने जानेका हुन्छन्। चाहे ऊ नयाँ धारणा लिएर आफ्नो लक्ष्य रोजोस् या पुरानो धारणालाई लिएर लक्ष्यलाई रोजोस्, यदि राम्रो योजनासहित सही दिशामा कार्य गर्यो भने सफलता दुईवटै प्रकारबाट प्राप्त गर्न सकिन्छ। पहिलो प्रश्नको उत्तर मैले यहाँ भन्न गइरहेको छु। पहिलो प्रकारका मानिसहरू उस धारणालाई रोज्छन् जो ओल्ड इज गोल्ड भन्ने चलन छ र जसलाई पहिल्याउँदा धेरै मानिसहरूद्वारा सफलता प्राप्त गरिसकेका हुन्छ। यस्ता किसिमका व्यक्तिहरू आफ्नो लक्ष्य सफल पार्न ती बाटोलाई रोज्ने गर्दछन् जो पहिलादेखि नै उस लक्ष्यलाई प्राप्त गर्नका लागि अपनाइसकेका हुन्छन्। तर दोस्रो प्रकारका मानिसहरू उस धारणा, नयाँ या लक्ष्यलाई रोज्ने गर्दछन् जो पहिलादेखि कसैद्वारा अपनाइएको हुँदैन। यस्ता मानिसहरू आफ्नो लक्ष्यलाई प्राप्त गर्नका लागि पहिलादेखि नै आफ्नो बाटो आफै तयार गर्दै आएका हुन्छन्। यस्ता मानिसहरूले नयाँ तरिका खोज्न पर्ने हुन्छ र यस्ता व्यक्तिहरूलाई अरू कसैले पनि उत्साह दिलाउन सक्दैनन्। उनीहरू आफै उत्साह हुनुपर्ने हुन्छ। अत यस्ता किसिमका मानिसहरूलाई सफल पाउनका लागि धेरै मेहनत र प्रयास गर्न पर्ने हुन्छ। दोस्रो प्रश्नको उत्तर, जब कुनै व्यक्ति पुरानो धारणाले सफल हासिल गर्दछ र सफलताको दुनियाँमा उसलाई आफू जस्तै धेरैसँग भेट्न पर्ने हुन्छ जो पहिलाबाट नै उस क्षेत्रमा सफलता प्राप्त गरिसकेका हुन्छन्। यी सबै मानिसहरू उसको प्रतिस्पर्धी भन्दछन्। अब उसले अरूसँगको प्रतिस्पर्धाका कारण सफल बनिरहनको लागि लगातार मेहनत गर्नुपर्ने हुन्छ। उसको एक गल्तीले उसलाई बाँकी प्रतिस्पर्धीहरू
बाट तह झर्न पर्ने दिन पनि आउन सक्छ। पुरानो धारणाबाट केही सफल त सजिलै मिल्छ, तर सफल भएपछि प्रतिस्पर्धालाई लगातार जित्नका लागि उसले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अत यस्तो किसिमको सफलतामा धारणा धेरै कम गर्यो भने राम्रो हुन्छ। जबकि यदि कुनै व्यक्ति आफ्नो नयाँ धारणाको साथ सफल हासिल गर्दछ भने त्यो सफलताको दुनियाँमा उसले आफूभन्दा अरू कोही भेट्दैन, ऊ सफलताको दुनियाँमा एक्लै राज गर्दछ गरिरहन्छ। उसका कुनै पनि प्रतिस्पर्धी हुँदैनन्, यसैले सफलतालाई लगातार बनाइराख्नका लागि उसले धेरै मेहनत गर्न पनि पर्दैन। बरु उसको एक अतिरिक्त कामले उसलाई अझै सफलताको उचाइमा लैजान्छ। अत यस्ता किसिमका सफलतामा स्थिरता धेरै हुन्छ। तेस्रो प्रश्नको उत्तर, पुरानो धारणाबाट सफल हासिल गर्नेहरूको सफल स्थिरता धेरै कम हुन्छ। उनीहरू लगातार आफू जस्तै मानिसहरूको साथ केवल प्रतिस्पर्धा गरिरहेको हुन्छ सिर्फ अगाडि बढ्नका लागि। चाहे ऊ सही हो या गलत सबै तरिका अपनाउँछ, ऊ कहिल्यै पनि मानिसहरूको मन जित्न सक्दैन, न त केही नयाँ गर्न नै सक्छ। धेरै मानिसहरू उस सफलताको दुनियाँमा हुनुका कारण पनि अधिक समयसम्म आफ्नो इमेजलाई शक्तिशाली बनाउन सक्दैन। यसको कारण उनीहरू अधिक प्रसिद्ध बन्न पनि सक्दैनन्, न त धेरै पैसा कमाउन सक्छन्, किनकि यहाँ प्रतिस्पर्धी धेरै हुन्छन् जसको कारणबाट उसको एकाधिकार बन्न सक्दैन। जबकि नयाँ धारणाका साथ सफल हासिल गर्नेहरूको सफलतामा स्थिरता धेरै हुन्छ, उसले कुनै पनि किसिमको प्रतिस्पर्धा गर्न नपर्ने हुन्छ। यदि उनीहरू अगाडि बढ्छ भने सही दिशाबाट बढेका हुन्छन्, किनकि उनीहरूलाई गलत तरिकाबाट अगाडि बढ्न कुनै जरुरत पर्दैन। यस्ता व्यक्तिहरूले केही न केही नयाँ गर्न सक्छन्। सफलताको दुनियाँमा एक्लै हुनुका कारण र लगातार अगाडि बढ्न सक्ने कारण उनीहरू आफ्नो इमेज शक्तिशाली बनाएका हुन्छन्, अनि यही कारणले धेरै प्रसिद्ध बन्न पुग्दछन्। उनीहरूको कुनै पनि प्रतिस्पर्धी हुँदैनन्, यसैले आफ्नो एकाधिकारको कारण अधिक पैसा कमाउन पनि सक्छन्। मित्रहरू, अब तपाईँले नै भन्नुहोस् कि अरूले बनाएको बाटोमा हिँड्न मन पराउनुहुन्छ या आफ्नो लागि एक नयाँ बाटो आफै निर्माण गर्न चाहनुहुन्छ। तपाईँले पुरानो धारणालाई पहिलाउँदै सफलता प्राप्त गर्न चाहनुहुन्छ या नयाँ धारणालाई पहिलाउँदै सफल प्राप्त गर्न चाहनुहुन्छ? ध्यान राख्नुहोला, हजार पुरानो धारणाहरू मिलाएर पनि तपाईँले उस उचाइसम्म पुग्न सक्नुहुन्न जबकि एक नयाँ धारणाले तपाईँको पुरा जिन्दगी बदल्न सक्छ र तपाईँलाई सफलताको उस उचाइमा पुर्याउन सक्छ। एकपटक मनन गरौँ कि के फेसबुक सिइओ जुकरबर्गले अरूले गरेको जस्तो काम गरेका छन् र यदि उनले अरूले गरेको जस्तै काम गरेर आज आफू यो ठाउँमा पुग्छु भन्ने सपना देखेको भए सायद हामीले आज उनको नाम पनि सुनेका हुने थिएनौँ। उनले आफ्नै धारणा बोकेर काम गरेका कारण नै यो दुनियाँमा प्रसिद्ध बन्न पुगे। ध्यान राख्नुहोला, साथीहरूले देख्नुभयो, सुन्नुभयो र बुझ्नु पनि भयो होला। यदि बुझ्नु भएको छैन भने यस भिडियोलाई बारम्बार पटक पटक हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ नयाँ धारणाबाट कति सफलता प्राप्त गर्न सकिन्छ। तपाईँले यस भिडियो मार्फत पक्कै पनि राम्रो इन्फर्मेसन पाउनुभयो होला र यो भिडियोलाई सम्पूर्ण साथीहरूलाई सेयरिङ गरेर उहाँहरूलाई पनि यस विषयमा जानकारी दिनुहोला भन्न चाहन्छु। अहिलेलाई बिदा माग्दछु। नमस्ते।